नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। नेपालमा राजतन्त्रात्मक व्यवस्था समाप्त भएको झन्डै 15 वर्ष पुग्नै लागेको छ। 240 वर्ष राजतन्त्रको विरासत 62-63 सालको दोस्रो जनआन्दोलनले समाप्त पारेको थियो। यसरी भन्दा नेपालमा गणतन्त्र संस्थागत भएको समेत वर्षौँ बितेको छ। 10 वर्ष सशस्त्र सङ्घर्ष र तत्कालीन माओवादीसँग 7 राजनीतिक दलले सम्झौता गरेर नेपालमा रहेको राजतन्त्रलाई समाप्त गरी गणतान्त्रिक व्यवस्थामा जाने सहमति गरेका थिए। जुन एजेन्डा तत्कालीन नेकपा माओवादीले युद्धको सुरुवातदेखि नै उठाएको विषय समेत थियो। तर गणतान्त्रिक व्यवस्थाका विरुद्ध बेला बेलामा आवाज उठ्ने क्रम भने अहिलेसम्म पनि रोकिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका कतिपय दलले संस्थागत रूपमै राजतन्त्रको वकालत गर्दै आएको भए पनि उनीहरूको संसदमा बहुमत होइन, सामान्य जनमत समेत नभएका कारण सार्वजनिक सभामा भाषण गर्ने बाहेक अरू केही हुन सकेको छैन। गणतान्त्रिक व्यवस्थाप्रति सानो आवाजमा असन्तुष्टि सुनिए पनि अहिले व्यवस्था परिवर्तन सम्भव पनि छैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहले समेत बेला बेलामा घुमाउरो भाषामा अहिलेको व्यवस्थाप्रति जनता रुष्ट बन्न सक्ने चेतावनी दिइरहन्छन्। यस्तै चेतावनी तिहारका बेला दिएका पूर्व राजाको अभिव्यक्तिलाई लिएर नेपाली राजनीति तरङ्गित बन्न खोजेको छ। अघिल्लो साता पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक अर्थ लाग्ने चेतावनीमूलक अभिव्यक्ति दिएपछि यसको अहिले प्रतिक्रियाहरू आउन थालेका छन्। राजनीतिले विकास र प्रगति दिन नसके यसले परिवर्तनलाई टिकाइराख्न नसक्ने अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाहले दिएपछि अहिले यसैको वरिपरि राजनीतिक बहस हुन थालेको छ। सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू अप्ठ्यारोमा पर्ने चेतावनी पूर्व राजाले दिएका थिए। उनले प्रगति र विकास कुनै पनि परिवर्तनपछिको महत्त्वपूर्ण कुरा भएकाले सर्वसाधारणले सजिलोसँग अनुभव गर्न नपाए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने चेतावनी दिएका थिए। जुनै पनि परिवर्तन हुँदाखेरि दुईवटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईवटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको मानी हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो। संविधान जारी भएपछिको अवधिमा बनेको बलियो सरकारको मूल दायित्व नै जनतालाई सुशासन दिनु र विकासको पथमा मुलुकलाई लैजानु हो। तर बलियो सरकार भएका कुरा काम गर्ने तौर तरिकाबाट थाहा पाउन सकिएन भने नागरिक स्तरबाट सरकारको आलोचना फैलिने रहेको छ र आम जनताले हरेक दिन भनिरहेको यही वाक्य पूर्व राजाले बोलेको विश्लेषकहरूको भनाइ छ। नेपालमा परिवर्तन त आयो, गणतन्त्र त आयो, तर त्यसको एहसास चाहिँ आम जनताले गर्न पाएनन्। त्यस्तो भयो भने त गणतन्त्र सङ्कटमा पर्ने हो नि त। त्यतातिर राजाले इङ्गित गरेको हो कि जस्तो देखिन्छ। हामीले जे भनेर व्यवस्था बदल्यौँ त्यो अनुसारको गऱ्यौँ न भने त प्रश्न त उठ्ने भयो नि त। हामीले चाहिँ गणतन्त्रमा यस्तो हुन्छ, मान्छेले रोजगारी पाउँछन्, मानिसले उद्योग पाउँछ, मानिसले अवसरहरू पाउँछन् भन्यो भने त हामीले त्यो अनुसार भयो कि भएन त। भयो भने परिवर्तन आम मान्छेले अनुभूत गरे, स्वत नयाँ व्यवस्थाले जग पाउँछ, आधार पाउँछ, सुदृढ हुन्छ। त्यो भएन भने त त्यहाँ त धमिरा लाग्छ नि त। त्यस्तो होला है केटा हो भने होला नि त राजाले। त्यसो त पूर्व राजा शाहले परिवर्तनकारी शक्तिले प्रगति र विकासको कुरालाई मनन नगरे वा नबुझे त्यस्तो परिवर्तनको कुनै अर्थ नहुने समेत बताएका छन्। उनको यो भनाइमा भने कतिपय विश्लेषकहरू राजनीतिक अभिप्राय लुकेको ठान्छन्। तर नेपालमा गणतन्त्रात्मक व्यवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका तत्कालीन नेकपा माओवादी तथा अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुराना शासकले अहिलेको व्यवस्था र सरकारलाई कमजोर बनाउन खोजेको भन्दै त्यस्ता शक्तिलाई परास्त गर्ने चेतावनी दिएका छन्। 2065 साल जेठ 15 गते राजतन्त्रको औपचारिक अवसानपछि मुलुकमा गणतन्त्र स्थापना भएको छ।
यसपछि पूर्व राजा शाह प्राय शक्तिपीठ धाउने वा पारिवारिक भेटघाटमा नै व्यस्त रहने गरेका छन्। तर बेला बेलामा उनले दिने गरेको अभिव्यक्तिका कारण राजनीतिक दलका नेताहरू भने कान ठाडो पारेर बस्ने स्थिति बनेको छ। पूर्व राजाको अभिव्यक्ति राजनीतिक प्रकृतिको भएकोले उक्त बोलीभित्र कतै राजनीतिक उद्देश्य त लुकेको छैन भनेर प्रश्न गर्न थालिएको छ। अहिलेको गणतान्त्रिक व्यवस्था ल्याउन तत्कालीन सात राजनैतिक दलसँगै तत्कालीन नेकपा माओवादीको समेत उत्तिकै योगदान छ। तत्कालीन काङ्ग्रेस सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला र वर्तमान नेकपा अध्यक्ष प्रचण्डका बीचमा भएको विस्तृत शान्ति सम्झौतापछि नेपालमा रहेको 240 वर्ष राजतन्त्रको जरै नरहने गरी उखेलिएको हो। राजतन्त्र समाप्त भएपछि नेपाल गणतान्त्रिक व्यवस्थामा मात्रै पुगेको छैन, सङ्घीय व्यवस्था सहितको निर्वाचन समेत सम्पन्न भइसकेर स्थानीय स्तरमा समेत सरकार चलिरहेका छन्। जनताको अपेक्षा बढी भएका कारण वर्तमान सरकार र स्थानीय सरकारले समेत काम गरिरहेको भए पनि अपेक्षा अनुसारको काम नदेखिएको कतिपयको भनाइरहने गरेको छ। संविधान अनुसारको कानुन निर्माणको काम लगभग सकिएको छ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्थाको आधार समेत तयार हुने क्रममा रहेको नेताहरूले बताइसकेका छन्। यस्तो अवस्थामा पूर्व राजाको अभिव्यक्ति कुनै राजनीतिक तरङ्ग नआउने गरी बोलिएको हुन सक्ने विश्लेषण गरिएको छ। यस्तो अवस्थामा पूर्व राजा शाहको अभिव्यक्तिले राजनीति कुनै पनि हालतमा तरङ्गित नहुने नेताहरूले बताउन थालेका छन्। पूर्व राजाले यसअघि समेत बेला बेलामा अहिलेको व्यवस्थाबाट जनताले सोचेअनुसारको उपलब्धि हासिल गर्न नसकेको भनेर सार्वजनिक रूपमा विज्ञप्ति जारी गर्ने गरेका थिए। कतिपय अवस्थामा पूर्व राजाको गतिविधिलाई लिएर सत्तारूढ दलका नेताहरूले गम्भीर असन्तुष्टि समेत जनाउने गरेका छन्। केही महिना अघि पूर्व राजाको देश दौडा र उनका अभिव्यक्तिलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले माया गरेर नागार्जुनमा बस्न दिएको तर व्यवस्था विरोधी शक्तिलाई अनावश्यक गतिविधि गरे त्यहाँबाट समेत लखेट्ने चेतावनी दिएका थिए। यसपटक अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमा त्यस्तो असन्तुष्टि त व्यक्त गरिसकेका छैनन्। तर उनका यस अघिका धारणा हेर्ने हो भने पूर्व राजालाई व्यवस्था विरोधी गतिविधि नगर्न उनको चेतावनी पक्कै होला। तर अन्य राजनीतिक दलले पूर्व राजाको गतिविधि र उनका अभिव्यक्तिलाई बहसको विषय बनाएका छैनन्। कतिपयले नेपालको गणतन्त्र जोगाउने ठेक्का प्रचण्डको मात्रै देखिएको जस्तो भन्दै अन्य राजनीतिक शक्ति जो अहिलेको परिवर्तनका मुख्य राजनीतिक शक्तिहरू थिए उनीहरूको आलोचना समेत गर्ने गरेका छन्। कार्यक्रममा एकैछिन विश्रामपछि के पूर्व राजाको आरोप जस्तै नेपालको अहिलेको व्यवस्था र वर्तमान सरकारले जनताको अपेक्षा अनुसारको प्रगति र विकासको गति दिन नसकेकै हो त भन्ने विषयको सामग्री लिएर आउनेछौँ। हेर्दै गर्नुहोला। झन्डै 4 महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गरेर नेपालको गणतान्त्रिक व्यवस्थामाथि प्रहार हुन सक्ने भन्दै सबै राजनीतिक दल मिलेर अहिलेको व्यवस्थालाई सुदृढ बनाउन लाग्न आह्वान समेत गरेका थिए। तर त्यसबेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारले आफ्नो असफलतालाई ढाकछोप गर्न व्यवस्थामाथि प्रहार भएको भन्ने प्रचार गर्न खोजेको आरोप लगाएको थियो। काङ्ग्रेसले अहिलेको व्यवस्था ल्याउन प्रतिपक्ष दल आफैले समेत महत्त्वपूर्ण भूमिका खेलेको भन्दै त्यसलाई जोगाउन जस्तो सुकै अवस्थाको समेत सामना गर्ने बताइसकेको छ। तर काङ्ग्रेसकै केही नेताहरू भने अहिलेको व्यवस्थालाई अन्य कुनै पनि शक्तिले कमजोर बनाउन नसक्ने, बरु अहिलेकै सरकारले संविधानको मर्म भावना र मूल्य मान्यता विरोधी काम गरिरहेको आरोप लगाउने गरेका छन्। मैले अघिल्लो पटक पनि संसदमा उभिने गर्दा यही कुरा भनेको थिएँ। त्यो बेलामा पनि यस्तै एउटा कमेडियनलाई पक्राउ गर्दै गर्दाखेरि त्यसको भद्दा थियो, अश्लील थियो भनेर भन्यो। यो यहाँसम्म आइपुग्यो। अब यो विषयलाई ठ्याक्कै संसदमा दर्ता भएको सूचना प्रविधि कानुनसँग जोडेर हेरौँ। जुन मङ्सिरबाट सुरु हुने संसदमा यो सरकारले जबरजस्ती पारित गर्नका निम्ति सम्पूर्ण शक्ति लगाउनेवाला छ। त्यो कानुन बनिसकेपछि यस्तो यो कुनै
गायकलाई समात्न जानै पर्दैन, घर घरमा गयो, घर घरमा गएर सामाजिक सञ्जालबाट लेखेका कुराहरूको आधारमा मान्छेलाई पक्रनका निम्ति सरकारले कानुनी निर्माण गर्छ। र तपाईँ खास गरी प्रेसको साथीहरूले सम्बन्ध मैले आग्रह गर्न चाहेको कुरा, तपाईँ मिडिया काउन्सिल विधेयकबाट लेख्ने कुराको स्वतन्त्रता हनन होला कि भनेर आन्दोलित हुनुभयो, त्यो कुरा त्यो विधेयक सचिएर आउँछ। तर तपाईँले आफूले लेखेको कुरा सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा त्यो मार्फतबाट तपाईँको घाँटीसम्म सरकारको फन्दा आइपुग्छ, कसैले छोड्नेवाला छैन। यसले आफै अदालत बनाउँछ, जनअदालत जस्तो आफ्नै प्रशासनबाट मुद्दा लगाउन पाउने गरी कानुन बन्दैछ। त्यसले आजको सबभन्दा ठुलो समस्या भनेको रुल अफ ल र रुल बाइ ल दुईवटा फरक फरक अवधारणा। अहिलेको गणतान्त्रिक व्यवस्था ल्याउन तत्कालीन सात राजनीतिक दलसँगै तत्कालीन नेकपा माओवादीको समेत उत्तिकै योगदान छ। तत्कालीन काङ्ग्रेस सभापति स्वर्गीय गिरिजा प्रसाद कोइराला र वर्तमान नेकपा अध्यक्ष प्रचण्डका बीचमा भएको विस्तृत शान्ति सम्झौताको सहमतिपछि नेपालमा रहेको 240 वर्ष राजतन्त्रको जरै नरहने गरी उखेलिएको थियो। राजतन्त्र समाप्त भएपछि नेपाल गणतान्त्रिक व्यवस्थामा मात्रै पुगेको छैन, सङ्घीय व्यवस्था सहितको निर्वाचन समेत सम्पन्न भइसकेर स्थानीय स्तरमा समेत सरकार चलिरहेका छन्। जनताको अपेक्षा बढी भएका कारण वर्तमान सरकार र स्थानीय सरकारले समेत काम गरिरहेको भए पनि अपेक्षा अनुसारको काम नदेखिएको कतिपयको भनाइ रहने गरेको छ। नौ नौ महिनाले सरकार जहिले पनि सरकार खेलिराख्ने र जनताको आकाङ्क्षा अनुसार विकास निर्माण र समृद्धि अगाडि नबढ्ने स्थिति बन्न नजाओस् भन्नकै निम्ति संविधान घोषणा गरेपछि निर्वाचनको प्रक्रियामा हामीले कतबाट राष्ट्रिय एकता र राजनीतिक स्थायित्व कायम होला भनेर धेरै चिन्तन मनन गरेर नै हामीले दुईटा ठुला कम्युनिस्ट पार्टीको एकताद्वारा मात्रै देशमा एउटा स्थायी सरकार बनाउन सम्भव छ, देशमा राजनीतिक स्थायित्व दिन सम्भव छ र देशमा विकास निर्माणलाई गति दिन सम्भव छ भनेर हाम्रै पार्टी एकता गऱ्यौँ। एकताको घोषणा सहित गठबन्धन गरेर चुनावमा गयौँ, यहाँलाई थाहा छँदै तर यसलाई सुदृढ गर्ने कुरा आज पनि निकै ठुलो जिम्मेवारीको कुरा छ। यो पार्टी एकतालाई सुदृढ गरेर देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनीतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझै पनि प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रकृतिका मान्छेहरूले यो मन पराएका छैन। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई तिलकुरै मन परेको छैन र राति उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्। त्यसका विरुद्ध तपाईँहरूले आवाज उठाउनुहुनेछ, तपाईँहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट, आफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म के पनि भन्न चाहन्छु भने नेपालमा राजनीतिक परिवर्तन, जो पछिल्लो राजनीतिक परिवर्तन हो, जनयुद्ध र जनआन्दोलनहरूको सम्मिश्रणबाट जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म संविधान सभा हुँदै आइपुग्यो, यो युगान्तकारी राजनीतिक परिवर्तन नै हो। एकात्मकताको ठाउँमा सङ्घात्मकता, राजतन्त्रको ठाउँमा निरङ्कुश, राजतन्त्रको ठाउँमा गणतन्त्र, समावेशिता, समानुपातिकता आदि, यो ठुलो परिवर्तन हो र यो परिवर्तन
निर्णायक रूपले ल्याउनको लागि आम नेपाली जनताको जनयुद्ध र जनआन्दोलनहरूको विभिन्न समुदायका आन्दोलनहरूको सबैको भूमिका छ। तर मेरो भनाइ के छ भने निर्णायक रूपले राजतन्त्रलाई अन्त्य गर्ने देशलाई गणतन्त्रमा लैजाने विभिन्न जात जाति भाषा भाषीको हक अधिकार र पहिचानलाई स्थापित गर्ने र समावेशिता कायम गर्ने वातावरण बनाउनेमा निर्णायक भूमिका काठमाडौँ उपत्यकाका जनताको नै छ, तपाईँहरूको नै छ। यसको रक्षा गर्ने दायित्व पनि निर्णायक रूपमा म अरूलाई कम भन्न खोजेको बिल्कुलै होइन, तर यसलाई फेरि पछि फर्काउन खोज्ने देशमा फेरि राजनीतिक अराजकता सिर्जना गर्न खोज्ने जनतामा फेरि भ्रम सिर्जना गर्न खोज्ने विकास निर्माण र समृद्धिको र समानतातिरको यात्रालाई डिरेल गर्न खोज्ने त्यसलाई भत्काउन खोज्ने प्रवृत्ति राष्ट्र र जनताको विरुद्ध छ भन्ने कुरा मलाई लाग्छ। तपाईँहरूले जति राम्रोसँग अरूलाई बुझ्न गाह्रो छ। संविधान बमोजिमको कानुन निर्माणको काम लगभग सकिएको छ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था सहितको आधार समेत तयार हुने क्रममा रहेको नेताहरूले बताउने गरेका छन्। तर पूर्व राजाको असन्तुष्टि किन बेला बेलामा प्रकट हुने गरेको छ भन्ने विषय भने महत्त्वपूर्ण छ। दर्शकबिन, अहिलेको व्यवस्था कसैले भाषण गर्दैमा वा बहस चलाउँदैमा परिवर्तन हुने सम्भावना कमजोर छ। संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्नो वाक स्वतन्त्रताको प्रयोग गरेर आफ्नो धारणा राखेर कतिपयलाई कल्पनामा रमाउने वातावरण तयार गर्नु बाहेक अहिलेको अवस्थामा अन्य कुराहरू सम्भव छैन। संविधानले अपरिवर्तनीय भनेका विषयहरू परिवर्तन हुन पनि सम्भव छैन। तर हिजो चुनावका बेला वा संविधान निर्माण गर्ने बेला जस्ता नाराहरू जनतालाई दिएर अहिलेका राजनीतिक शक्तिहरूले शक्ति आर्जन गरेका थिए त्यसलाई भने उनीहरूले भुल्न हुँदैन। संविधान जारी गरेपछि समृद्धितिर लाग्ने बताएका राजनीतिक दल सबै एकै ठाउँमा उभिएर अहिलेको परिवर्तनलाई थप संस्थागत गर्नुको समेत विकल्प छैन, ताकि जनताले अहिलेको व्यवस्थाप्रति नै औँला उठाउन नपरोस्। हवस् त, आजको लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।